नमस्कार। इमानदार, मेहनती र देशभक्तहरूलाई सम्मान गर्दै बेइज्जती, भ्रष्टाचार र अन्याय विरुद्ध हाम्रो निगरानी। यो हो टेलिभिजनको समय चक्रमा तपाईलाई स्वागत छ। म रोहित भण्डारी। भ्रष्टाचार गरेर जेल गएका नेताहरू जेलबाट छुट्दा ठुलो युद्ध जितेर फर्के झैं फूलमाला लगाएर आफ्ना अन्ध भक्तहरूको जय जयकार सुन्दै घर फर्किन्छन्। यस्तो घटिया दृश्य तपाईं हामीले धेरै देखिसक्यौं। अभियोग प्रमाणित हुँदा पनि केही नेताका अन्ध भक्तहरूले अपराधलाई रफ्फु भर्दै भन्ने गर्छन् उहाँ निर्दोष हुनुहुन्थ्यो, राज्यले फसाएको हो। यसपटक नेता अभिनेताको प्रसङ्ग होइन। एक प्रहरी अधिकृत 8.5 वर्षपछि जेलबाट छुटे। उनी छुटेको देखेर आश्चर्य मान्नेहरू कति छन् कति। उनी स्वयं भने दिल्ली बजार कारागारमा फरक हाउभाउका साथ देखा परे। हो दर्शकहरू, आज हामी पत्नी हत्यामा दोषी पाइएका पूर्व डिआइजी रञ्जन कोइरालाको प्रसङ्ग जोड्दैछौँ। यो हेरौँ। हत्या अभियोग प्रमाणित भएका मानिसहरू जेलबाट छुट्दा पनि कस्तो ठुलो सान। दिल्ली बजार कारागारबाट छुट्दै गर्दा नेता अभिनेताले झैं यी व्यक्तिले मिडियाका क्यामेरातिर हात हल्लाए। आफ्ना फ्यान शुभचिन्तकहरूप्रति देखाइने सद्भाव जस्तै व्यवहार यिनले देखाए अनि आफ्नी प्रेमिकाले लिएर आएको कारमा पसे। यी व्यक्ति थिए पत्नी हत्यामा सजाय काटेर निस्केका रञ्जन प्रसाद कोइराला। सशस्त्र प्रहरीका डिआइजी हुँदैको बखत आफ्नी पत्नी गीता ढकालको हत्या गरेका थिए रञ्जनले। कानुनको दृष्टिमा रञ्जन अपराधी हुन्। पत्नी हत्या प्रमाणित भएका कारण उनी हत्यारा नै हुन्। हत्याको अभियोगमा देशका विभिन्न कारागारमा हजारौं कैदी बन्दी छन्। तर किन हो किन यी रञ्जनको केसमा सर्वोच्च अदालतका 2 न्यायाधीशहरूको मन पग्लियो। उनीहरूको विवेकले सजाय घटाउनु उपयुक्त देख्यो। समाजले यसलाई अलिकति नरुचाएको नपचाएको जस्तो लाग्छ। अब मैले भन्दाखेरि त म कस्तो हुँ तपाईँको सर्वोच्च अदालतले सजाय घटाएर हस्तक्षेप नगरिदिएको भए पनि हुन्थ्यो, आवश्यक थिएन जस्तो मलाई लाग्छ। हत्या जस्तो जघन्य अपराध गरेपछि आफ्ना देशमा कसैले जन्म कैदबाट उन्मुक्ति पाउँदैनन्। तर रञ्जनको मुद्दामा प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश तेज बहादुर केसीलाई कानुन बमोजिम पूरा सजाय दिँदा चर्को पर्ने लाग्यो। कसो गरेर रञ्जनप्रति दयाको भावना पलाएको जस्तो पनि देखियो। उनीहरूको चित्तले नै त्यही देख्यो, विवेकले नै त्यही हरायो। अनि फैसलामा 2 न्यायमूर्तिले लेखी जन्म कैदको सजाय गर्दा चर्को पर्न जाने जस्तो चित्तमा लागेको हुँदा 8 वर्ष 6 महिना कैद सजाय गर्दा पनि सजायको मकसद पूरा हुने देखेकाले रञ्जन प्रसाद कोइरालालाई 8 वर्ष 6 महिना कैद हुने ठहर छ। कसैको मनमा लागेर जस्तो चित्तमा लाग्यो भन्ने छ नि, चित्तमा त लाग्छ, सबै मान्छेको चित्तमा लाग्छ। तर चित्तमा लाग्नका लागि पनि वस्तुगत कारणहरू हुनुपर्छ, केही आधारहरू हुनुपर्छ। ती आधारहरू कानुनी आधारहरू हुनुपर्छ। त्यसो भएपछि मात्रै छुट दिने आधारहरू छन् भने छुट दिन पाइन्छ। थुन्न पर्ने छ, मान्छेलाई सजाय गर्नुपर्ने छ भने सजाय गर्न पाइन्छ। न्यायाधीश द्वय राणा र केसीको यो फैसलाले 11.5 वर्ष कैद सजाय छुट भयो। त्यसपछि सायद रञ्जनलाई लाग्यो होला नेताले देश बिगारे भन्थे मानिसहरूले। त्यस्तो त होइन रहेछ। कम्तीमा देशमा न्याय चाहिँ मरेको रहेनछ। हामीले मिडियाबाट पनि देख्यौँ, हालसाल पनि देख्यौँ नि, यो पतिले पत्नीलाई हत्या गरेको जुन कुरो अदालतले नै मानेकै छ। हुन त घचाड भने तापनि त्यो कस्तो न्युज थियो भने तपाईँको हत्या गरिसकेपछि अनि त्यहाँबाट लुकाउनको लागि मोटरमा लिएर गएर लुकाउन ठाउँ खोजेको अनि छोडेर आउँदाखेरि स्थानीय जनताहरूले भेटेर पुलिसलाई बुझाएको भन्ने कुरो त के यो त फ्याक्ट नै हो। रञ्जनको दृष्टिमा भन्ने हो भने यो देशमा न्याय मरेको रहेनछ। न्याय नमरेको भएर नै उनले सजायबाट छुट पाए। आम नागरिकको हकमा जे जस्तो दण्ड विधान भए पनि रञ्जनले न्याय पाए। अर्थात् रञ्जन न्याय मरि नसकेको देशमा जन्म लिन पुगेका रहेछन्। यी शब्दहरूमा कसैले व्यङ्ग महसुस गर्न सक्छन्, तर स्वयं रञ्जनको दृष्टिमा उनीमाथि कुनै अन्याय भएन। जसले 8 वर्ष अघि ज्यानै गुमाएकी थिइन् तिनले न्याय पाइन् कि पाइनन् त्यो बेग्लै कुरा हो। त्यो हाम्रो डिआइजीको श्रीमतीको उसको बाबामालाई जसले छोरी गुमाए नि, उनीहरूको दृष्टिमा के पर्छ? कस्तो न्याय नेपालको त? त्यस्तो मेरो छोरीलाई मारिदिने मान्छेले यति चाँडै छोडिदिने, जबकि तल्लो अदालतले यसरी सजाय गरेको त उसलाई न्यायप्रति आस्था कम हुन्छ। रञ्जनलाई जिल्ला अदालत काठमाडौँले
71 साल वैशाखमा जन्म कैदको फैसला सुनाएको थियो। त्यसपछि रञ्जन पुनरावेदन अदालत पुगेका थिए, जहाँ रञ्जनको जिकिर नपुग्ने ठहर भएको थियो। अर्थात् पुनरावेदनले गीता ढकाल हत्याको मामिलामा रञ्जनको मागमा कुनै बहस गर्न आवश्यक नै नभएको भन्दै जिल्लाको फैसलालाई नै ठिक मानेको थियो। अनि यो के देखाउँछ भने तपाईँको यो केस चाहिँ नि जस्तो कसैको मार्ने उद्देश्य त हुँदैन, तर तुरन्त रिस उठेर रिस थाम्न नसक्दाखेरि मार्नुपर्ने अवस्था आउँछ। त्यस्तोमा सजाय अलिकति कम हुन्छ त्यो। अथवा तपाईँको एक्सिडेन्टल डेथ भवितव्य भनिन्छ नि, त्यस्तोमा पनि सजाय कम व्यवस्था त्यो बेग्लै रूप हो। तर यो केसको रूप हेर्दाखेरि कस्तो हुन्छ तपाईँको मार्ने नै विचारले मार्ने नै उद्देश्यले मारेको भन्ने कुरो त कोर्ट आफैले पनि मानेकै छ त्यो। अब यस्तो बेलामा तपाईँको तल्लो जिल्ला अदालतले पनि अनि हाइकोर्टले पनि त्यो हेरेर गरेकोमा चाहिँ नि माथिल्लोले अक्सर तपाईँको त्यो सजायको मात्रामा हस्तक्षेप गर्ने चाहिँ नि कम चलन छ। त्यसपछि रञ्जन पुगे सर्वोच्च अदालत। सर्वोच्च अदालतले गएको असार 15 गते रञ्जनका पक्षमा फैसला मात्रै सुनाएन, नेपालको न्याय प्रणालीको दिशा नै मोडिदिने गरी एक ऐतिहासिक फैसला गरिदियो र विद्यमान ऐन कानुनमा संशोधन गर्नुपर्ने गरी नयाँ नजिर स्थापित गरिदियो। त्यो नजिरले भन्छ, न्यायाधीशको चित्तमा लाग्यो भने हत्या जस्तो गम्भीर अपराधमा पनि अपराधीको सजाय घटाउन मिल्छ वा सकिन्छ। त्यो तल प्रक्रियागत त्रुटि भएको रहेछ भने सजाय घटाउने बढाउने गरिन्छ। प्रक्रियागत त्रुटि कोही रहेनछ भने माथिबाट चाहिँ नि त्यो अङ्ग्रेजीमा क्वान्टम अफ पनिसमेन्ट भन्छ सजायको मात्रा, त्यस्तोमा चाहिँ नि हस्तक्षेप गर्ने चलन छैन। सर्वोच्च अदालतले रञ्जनलाई रिहा गरेपछि अब प्रश्न उठ्छ, रञ्जनले जस्तै अपराध गरेका र 8 वर्ष 6 महिना जेल सजाय काटिसकेका बाँकी अपराधीले अब मुक्त हुन पाउने कि नपाउने? लोकतान्त्रिक मुलुकमा दण्ड विधान सबैका लागि एकै हुन्छ। यस्तो हुँदा बाँकी अपराधीहरू पनि अब मुक्त हुनुपर्छ। जसरी अहिले रञ्जन मुक्त भए, होइन भने एकै खाले अपराध गर्दा कसैको जीवन नै जेलमा सडाइदिने, कसैलाई 8.5 वर्षमा रिहा गरिदिने भेदभाव गर्न मिल्छ होला त? रञ्जनले पत्नी गीता ढकालको हत्या 68 साल पुष महिनामा गरेका थिए। हत्या गरेपछि उनको शवलाई मकवानपुरको टिस्टुङमा पुर्याएर जलाएका थिए। यो घटना विवाहेतर सम्बन्धको दुष्परिणाम पनि हो। रञ्जन र गीता दुवैको अन्य महिला पुरुषसँग सम्बन्धित थियो। गीताले ज्यान नै गुमाइन्, यसकारण उनको दोष कोट्याउनु शोभनीय हुँदैन। तर रञ्जनसँग सम्बन्ध राख्ने एक पात्र जो बिहिबार दिल्ली बजार कारागारमा रञ्जन कोइरालालाई रिसिभ गर्न पुगिन्, आखिर ती महिला को हुन्? प्रस्तुत गर्नेछौँ छोटो ब्रेकपछि। गीता हत्या प्रकरणमा कसुर देखिएको भन्दै अदालतले यी महिलालाई 1 वर्षको सजाय सुनाएको थियो। सजाय सुनाए पनि यिनी भने कानुन र प्रहरीको आँखा छल्दै फरारीका रूपमा लुकेर बस्दै आएकी छिन्। ललितपुरमा यिनी एक म्यानपावर कम्पनी सञ्चालन गर्थिन्। 73 सालमा अपहरणकारी नेता श्यामसुन्दर गुप्ताले यिनीसँग धम्क्याएर 50 लाख रुपियाँ माग्न थाले। गुप्ताले धम्की दिएको भन्दै महिला पुगिन् प्रहरी कहाँ, तर प्रहरीले गीता ढकाल हत्याकाण्डमा कैद तोकिएको व्यक्तिका रूपमा यिनीलाई थुनिदियो। यो हेरौँ। पत्नी हत्या प्रमाणित भएपछि 8 वर्ष 6 महिना जेल सजाय काटेर न्यायालयको कृपामा मुक्त भएका रञ्जन कोइरालालाई रिसिभ गर्न आएकी यी महिला को हुन्? सम्बन्धको परिभाषा यी महिलालाई नेपाली समाजले जे नाम दिन्छ त्यो शब्द उच्चारण गरेर हामी समग्र महिलाहरूप्रति अपमान गर्न चाहँदैनौँ। तर यी महिलाका बारे केही भन्नै पर्ने हुन्छ। यिनी हुन् तारा रेग्मी। रञ्जनलाई पत्नी हत्यामा दुरुत्साहन गर्ने तारा नै हुन् भन्ने गरिन्छ। गीताको हत्या 2068 साल पुसमा भएको थियो। त्यो बेला तारा नेपालमा थिएनन्। यस अर्थ ताराको प्रत्यक्ष संलग्नता गीता हत्या प्रकरणमा थिएन। तर तारा यही प्रकरणमा पक्राउ परिन्। केही समय जेल बसेर मुक्त पनि भइन्। अहिले रञ्जनलाई लिन आफै दिल्ली बजार कारागार पुगिन्। अब प्रश्न उठ्छ, तारा र रञ्जनको सम्बन्ध के? खासमा तारा र रञ्जनको सम्बन्ध गीताको हत्या अघिदेखिकै हो। गीताको हत्यापछि जिल्ला अदालत काठमाडौँमा ताराले एक बयान दिइन्। बयानका क्रममा ताराले जे भनेकी थिइन्
त्यो जवाफ जस्ताको त्यस्तै प्रस्तुत गर्दछौँ। मलाई रञ्जनले रखेल बनाएको कारण गीतालाई मारेको भन्ने जाहेरी बेहोरा झुटा हो भन्ने समेत बेहोराको प्रतिवादी तारा रेग्मीले सुरु काठमाडौँ जिल्ला अदालतमा गरेको बयान। तारा आफैले भनेकी छिन् उनले रञ्जनसँग विवाह गरेका होइनन्। रञ्जन विवाहित हुन् भन्ने तारालाई थाहा थियो, तर मलेसियाबाट फर्केपछि रञ्जन तारासँग आएर बस्छन्, उनीसँगै रात बिताउँछन्। पति पत्नी हुन्, विवाह गर्नुपर्छ, प्रेमी प्रेमिका हुन्, स्टाटस मिल्नुपर्छ, अर्थात् दुवै एकल हुनुपर्छ। तर रञ्जन विवाहित, तारा एकल, यो सम्बन्धलाई नेपाली समाजले के भन्दो रहेछ? यो प्रश्नको जवाब हामीले सायद दिइरहनु पर्दैन। गीता ढकाल हत्यामा यिनै ताराले रञ्जनलाई दुरुत्साहन गरेको धेरैले दाबी गर्छन्। ढकालको हत्या गर्नकै सजाय कटौती भइसकेको छ भने तारा अब कुनै सजायको भागीदार हुँदिनन्। तर एक नारीको जीवन समाप्त पार्ने एक महत्त्वपूर्ण कारक अर्की एक नारी नै बनिन्। रञ्जन त जघन्य अपराध गर्ने अपराधी नै भइहाले। पत्नी गीतासँग सम्बन्ध बिग्रिँदै गएपछि रञ्जन तारासँग नजिक भए। तारालाई रञ्जन विवाहित हुन् भन्ने थाहा पनि थियो। त्यति हुँदाहुँदै उनी रञ्जनको अवैध पत्नी सरह भएर किन बसिन्? नारीहरूको मन कमलो हुन्छ, उनीहरू चाँडै पग्लिन्छन् भन्ने तर्क गरेर तारा यो प्रश्नबाट जोगिन सक्छिन् होला त? अझै अनौठो र दुःख लाग्दो पक्ष के पनि छ भने जुन बेला रञ्जनले आफ्ना दुई नाबालक छोराहरू अभिभावक विहीन भएकाले आफ्नो सजाय कम हुनुपर्ने जिकिर गरेका थिए। अब जेलमा पर्दैछ बाबु, आमा मर्दिन् र केटाकेटी चाहिँ घरमा बिलीबाट भयो भने त्यत्तिकै आधारमा मात्रै सजाय कम हुने पनि हुँदैन, बढी हुने पनि हुँदैन। अदालतले उनको जिकिर त्यो बेलासम्म स्वीकार गरेन जबसम्म रञ्जनका दुई छोरा नाबालक थिए। अहिले रञ्जनका दुवै छोरा बालिग भइसकेका छन्। यो बेला छोराहरूको हेरचाह गर्न पनि रञ्जनको सजाय कम गर्नु उपयुक्त हुने अदालतको फैसलामा उल्लेख छ। तर बिहिबार दिल्ली बजारमा रञ्जनलाई लिन उनका छोराहरू आएनन्। उनलाई लिन तिनै महिला आइन् जोसँग रञ्जनको कुनै वैधानिक सम्बन्ध थिएन। हो, रञ्जनलाई लिन उनका हुर्केका दुई छोराहरू आएनन्। सम्भवतः अब बाबु र छोराहरू बीचको सम्बन्ध जैविक मात्रै रहनेछ। आमाको हत्या गर्ने बाबुलाई के अर्थमा छोराहरूले सम्मान पनि गर्ने? तर अदालतको फैसलामा छोराहरूले अभिभावकत्व नपाएको तर्क पनि उल्लेख गरिएको छ। जुन बेला छोराहरूलाई आमा बाबुको आवश्यकता थियो त्यो बेला उनीहरूको साथमा कोही भएन। अब दुवै हुर्किसकेका छन्। अहिले बाबु जेलबाट छुटे, उनलाई लिन कथित प्रेमिका पुगिन्। थप प्रसङ्गसहित उपस्थित हुनेछौँ छोटो ब्रेकपछि। वर्षौंसम्म न्याय सम्पादन गरेर सर्वोच्च अदालतको न्यायाधीशको कुर्सीमा पुगेका दुई न्यायमूर्तिहरूले रञ्जनलाई किन 8.5 वर्षमै रिहा गर्ने निर्णय गरे? रञ्जनले 20 वर्ष जेल सजाय पाउँदा के कति कारणले चर्को पर्थ्यो? यो मुद्दाले न्यायाधीशहरूको हट टच गरेको देखिन्छ। फैसलामै न्यायाधीशहरूले लेखेका छन्, चित्तमा लागेको हुँदा न्यायाधीशहरूको मुट्टुमै छोएपछि उनीहरूले विशेषाधिकार प्रयोग गरेका छन्। हेरौँ यो दाबी। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश तेज बहादुर केसीले असार 16मा जस्तो फैसला गरे त्यस्तो फैसलाबारे आम चासो वात्तै बढेको छ। अदालतले गरेको फैसलाबारे प्रश्न उठाउन नपाइने व्यवस्था हुँदाहुँदै पनि मानिसहरूले प्रश्न उठाएका छन्। धेरैलाई लागिरहेको छ के जघन्य अपराधमा पनि न्यायाधीशहरूको चित्तमा लाग्यो भने सजाय घटाइदिन पाउने अधिकार उनीहरूलाई हुन्छ। यो केसमा पनि तपाईँको के भने अलिकति तपाईँको यसलाई हस्तक्षेप नगरिदिए भए राम्रो हुन्थ्यो। अलि हस्तक्षेप भएर के भने आस्था कम भयो। ठुल्ठुलो हेडलाइन न्युज छ यसमा। भवितव्य भन्छ कि हाम्रोमा भवितव्य भन्छ। आवेशमा चाहिँ केही गर्दाखेरि मान्छे मर्यो भने त्यस्तोमा सजाय कम गर्ने कानुनले नै व्यवस्था गरिदिया हुन्छ। कानुनमा भएर नै छुट दिने हो नि त कानुनमा। तर त्यो कानुनमा भनेको कुरा र कानुनमा भनेको कन्डिसन र त्यो घटनासँग सम्बन्धित कन्डिसन मिल्नु पर्यो। यदि यस्तो अधिकार कानुनले नै न्यायाधीशहरूलाई दिएको छ भने
त्यो अधिकारको प्रयोग गरेको अर्थमा मानिसहरूले बुझ्न सक्छन्। जघन्य अपराधका दोषीहरू कसैलाई 20 वर्ष जेल, कसैलाई 8.5 वर्षमै छुटकाराको सुविधा हुने हो भने यस्तो अधिकारको दुरुपयोग हुन सक्ने सम्भावना पनि उत्तिकै हुन्छ। न्यायाधीशहरूले सजाय कम गर्न पाउने अधिकार राख्छन् कि राख्दैनन् भन्ने प्रश्नको जवाब खोज्दै जाँदा मुलुकी ऐनको अदालतीय बन्दोबस्तको बुदा नम्बर 188 मा सजाय घटाउन मिल्ने भन्ने उल्लेख छ। अदालतले तपाईँको जो अभियुक्त अगाडि छ, न्यायाधीशको अगाडि, उसले यसो गर्छ, हजुर मलाई ज्यादै अन्याय भयो, मेरो स्वास्नी छोरीछोरी बालबच्चा छन्, म गल्ती भयो, माफ पाऊँ भन्छ। उसले सिद्धान्तले के भन्छ नि, उसको मात्रै तिमीले मुख हेर्ने होइन, उसले मारिदिएको मान्छेको कति उसको परिवार डिपेन्डेन्ट छ नि, भर पर्नेहरू, स्वास्नी छोरछोरीहरू, उनीहरूलाई कति असर परेको छ त्यो हेर्नुपर्छ भन्छ। जस्तो मलाई उदाहरण दिउँ, कोही मान्छे मऱ्यो भने, कमाउने उहिरहेछ भने उसको तपाईँको बच्चाहरू टुक्रा भए, कमाउने रहेछ भने त खान पाउने भए, स्कुल पढ्न पाएन उनीहरू, जिन्दगी बिग्रियो उनीहरूको। अब हेर्नु श्रीमतीले आफ्नो सबभन्दा नजिकको जीवनसाथी गुमाए। त्यस कारण मान्य सिद्धान्तले के भन्छ भनेदेखि सजाय घटाउनु छ भनेदेखि अभियुक्तको मात्र मुख हेर्ने होइन, उसले गरेको कामले कतिको अरूलाई असर परेको छ, परिवारलाई असर परेको छ हेर्नुपर्छ। त्यसैले मैले तपाईँलाई के भने त्यो एक्जाम्पल निर्भय उसको आमालाई कति न्याय चाहिएको थियो नि। अब आमाको अहिले छोरी त पाउनु उसले, तर मृत्युदण्ड दिएर उसको कति शास्ति भयो नि। त्यस्तै अहिले तपाईँले गरेको कुरोमा नि यो केसमा चाहिँ नि अदालतले हस्तक्षेप गर्न आवश्यक देख्दैन भयो, किन प्रक्रियाको कुनै पनि त्रुटि थिएन। सो बुदामा लेखिएको छ, सर्वस्वसहित जन्मकैद वा जन्मकैद गर्नुपर्ने मुद्दामा अपराध ठहर भए पनि भवितव्य हो कि होइन शङ्कापूर्ण अवस्थामा भएमा वा अदालतको अवस्था विचार गरी कानुनले तोकेको सजाय गर्दा अपराधीलाई चर्को पर्ने लागेमा आधार कारण सहितको राय लेखेर घटी सजाय दिन सक्ने। त्यो सजाय छुट दिन पनि कानुनका सर्टेन आधारहरू नै हुन्छन्, निश्चित आधारहरू नै हुन्छन्। कानुनले सबै कुरा निर्धारण गर्दै हुन्छ। त्यो निर्धारण गरेका कुराहरू पुग्छन् भने छुट पनि हुनसक्छ। ती आधारहरू सजाय गर्नुपर्ने आधार पुग्छन् भने सजाय गर्नुपर्ने हुन्छ। सम्भवतः दुई न्यायाधीशले यही प्रावधानमा टेकेर रञ्जन कोइरालाको मुद्दामा सजाय कटौती गरेको देखिन्छ। गीतालाई मार्ने योजना बनाएरै नमारेको आपसी घम्सा घम्सीमा भित्तामा टाउको ठोकिन गई मृत्यु भएको बयान रञ्जनले अदालतमा दिएका थिए। त्यसका दुई थरीका स्थिति हुन्छन्। एउटा जानेर अपराध गर्छ, जानेर हैन, एउटा नजानेर वा अपरझट गर्नुपर्ने अपराध गर्नुपर्ने हुन्छ। जस्तो तपाईँले मलाई धुन्दान अहिले गाली गर्नुभयो, मलाई जुरक्कै रिस उठ्यो भने मैले केही गर्न सक्छु। यस्तै आधारहरू हेरेर सर्वोच्चले हत्यालाई भवितव्यमा ज्यान गएको भन्ने व्याख्या गर्दै सजाय घटाएको हुन सक्छ। ज्यान लिने मनसाय नभई मानिस मर्ला भन्ने जस्तो नदेखिएको कुनै कार्य गर्दा त्यसैद्वारा कोही मर्न गएमा भवितव्य हुने भन्ने व्याख्या पनि कानुनमै छ। सर्वोच्चले गीताको मृत्युमा हत्या नभई भवितव्यका क्रममा ज्यान गएको अर्थ लगाएको छ। यो नजिरले अब अरू हत्यालाई पनि भवितव्यका रूपमा व्याख्या गर्दै सजाय कम गर्दै जाने चलन बढ्ला कि भन्ने शङ्का पनि पर्न थालिसकेको छ। यस्तो भयो भने धेरै कर्तव्य ज्यानका घटनाहरू भवितव्य घटनाका रूपमा परिणत हुन सक्छन्। न्यायाधीशहरूलाई यस्तो विशेष अधिकार हुने भए यसअघि किन यस प्रकारका फैसलाहरू भएनन् होला? बहालवाला डिआइजीले पत्नी हत्या गरेको खबरले 68 सालमा पनि सबैजसो सञ्चार माध्यमहरू छपक्कै भएका थिए। गीता ढकाल हत्याकाण्ड रहस्यमय त थिएन, तर यसले चर्चा औधी पाएको थियो। समय चक्रको आजको प्रस्तुतिबाट बिदा दिनुहोस्। नमस्कार।